Otish.com. Learn anywhere, anytime. साथीहरु नमस्ते। म सदाझै कृषि प्रसारको नयाँ च्याप्टरका साथ तपाईहरुमाझ पुनः उपस्थित भएको छु र आजको हाम्रो च्याप्टर भनेको कृषि प्रसारका तरिका। यहाँ पनि मैले टपिक लेखिसकेको छु कृषि प्रसारका तरिका। यो सबैभन्दा लामो च्याप्टर पनि हो साथीहरु। सबैभन्दा धेरै क्वेशन सोध्ने क्वेशन भने मैले हिजो भनिसके। हिजोको हामीले पढेको एउटा च्याप्टरबाट एउटा क्वेशन, आज मैले अगाडिसम्म एउटा पढाएँ त्यसबाट एउटा क्वेशन, यसबाट साथीहरु तपाईलाई दुईटा क्वेशन जति तपाईलाई सोध्छ है साथीहरु। यो च्याप्टरबाट तपाईलाई दुईटा क्वेशन छ, दुईटा सोध्यो भने चारवटा क्वेशन हुन्छ र त्यसै बाँकी हामी चाहिँ दुईटा क्वेशन अर्को दिन पढ्छौं है त, ठीक छ। अब कृषि प्रसारको तरिका, यसबाट तपाईलाई बारम्बार यसबाट दुईटा आएन भन्दा साथीहरु मलाई गाली गर्नु होला, केही फरक पर्दैन। यसबाट दुईटा क्वेशन स्योर क्वेशन हो, स्योर क्वेशन हो है, स्योर क्वेशन 100% स्योर क्वेशन हो, 100 भन्दा माथि पर्सेन्ट हुन्न। यो च्याप्टरमा विशेष ध्यान दिनु पर्यो। यसबाट तपाईले बुझ्नु भयो भने तपाईलाई सजिलो हुन्छ, तपाईले बुझ्नु भएन धेरै गाह्रो हुन्छ, इकोनोमिक्स भन्दा गाह्रो हुनेछ है साथीहरु, ठीक छ। अब हेर्नुस् त, एकमा चाहिँ व्यक्तिगत तरिका, व्यक्तिगत तरिका इन्डिभिजुअल मेथड, इन्डिभिजुअल मेथड। त्यसपछि अर्को आयो समूहगत तरिका, ग्रुप मेथड, मेथड। त्यसपछि अर्को आयो आम समुदायगत तरिका, मास मेथड। अब हामी डिस्कस गर्छौं कसको बारेमा? हामी चाहिँ व्यक्तिगत सम्पर्क तरिका अथवा इन्डिभिजुअल मेथड, इन्डिभिजुअल मेथड। यसबाट तपाईलाई बारम्बार सोध्छ है साथीहरु, यसबाट बारम्बार सोध्छ। अब हेर्नुस् त तपाईलाई, अब हेर्नुस् है क्वेशन कसरी आउँछ त भन्नुहुन्छ तपाईलाई। अब बुझ्नुपर्ने कृषि प्रसारका तरिका कतिवटा छ भन्नुहुन्छ भने 3 वटा आफ्नै हाल्नु पर्यो, ठीक छ। सन्देश फैलावटको आधारमा कृषि प्रसारका तरिका कतिवटा छ भन्नुहुन्छ भने 3 वटा हाल्नु पर्यो, ठीक छ। हो, नेपालमा कतिवटा कृषि प्रसारका तरिकाहरू प्रयोग भइरहेका छन् अथवा अवलम्बन भइरहेका छन् अथवा लागू भइरहेका छन् भनेर सोध्यो भने 3 वटा हाल्ने, ठीक छ। हो, अब तपाईलाई नेपाल सरकारले अथवा कृषि विकास मन्त्रालयले अथवा कृषि सेवा विभाग, पशु सेवा विभागले सबैभन्दा बढी अवलम्बन गरेको, बढी उपयोग गरेको तरिका कुन हो भनेर सोध्यो भने समूहगत तरिका भन्ने हाल्नु पर्यो, ठीक छ है। मैले भने बुझिराख्नु भएको छैन, मैले दुईपल्ट भनेपछिमा छैन। र त्यसपछि तपाईलाई चाहिँ तलका मध्ये कुन कृषि प्रसारको तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ भन्ने क्वेशन आयो भने त्यति बेला इन्डिभिजुअल मेथड अथवा चाहिँ व्यक्तिगत सम्पर्क तरिका भन्ने हाल्नु पर्यो, ठीक छ। यो क्वेशन फेरि तपाईलाई रिभाइज गरिदिन्छु। कृषि विकास मन्त्रालय / कृषि विभाग / पशु सेवा विभागले बढी मात्रामा अवलम्बन गरेको तरिका कुन हो भनेर सोध्यो भने समूहगत तरिका भनेर हाल्ने, ठीक छ। अब तपाईलाई यही क्वेशन कृषि प्रसारको कुन तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोध्यो भने तपाईलाई इन्डिभिजुअल तरिका अथवा व्यक्तिगत सम्पर्क तरिका भनेर यहाँबाट हाल्नु पर्यो साथीहरु। अब चुकिनु भएन है त, ठीक छ। अब हेर्नुस् त, यो व्यक्तिगत सम्पर्क तरिका भने के हो त भन्नुहुन्छ भने म तपाईलाई उदाहरण यसको कन्सेप्ट क्लियर पार्छु, त्यसपछि तपाईलाई पछि यसको सोध्ने बढ्यो भने तपाईलाई भनेछु। यो व्यक्तिगत सम्पर्क तरिका भने के हो त भन्नुहुन्छ भने सपोज म एउटा प्रसार कार्यकर्ता भए र म प्रसार कार्यकर्ता भइसकेपछि कुनै एउटा टेक्नोलोजी लिएर सपोज जहाँलाई मैले उहाँको घरमा गएर चाहिँ ल अब चाहिँ के छ त भन्छ नयाँ टेक्नोलोजी आएको छ दाइ र म अब केसो घरमा गएको हुन्छु, त्यहाँ गइसकेपछि के हो त भने मैले सिकाउँछु ल दाइ यसरी यो अब चाहिँ यसरी लगाउने है, यो जात अब यतिको दूरीमा लगाउने है, अब यति मलखा धाली मैले उहाँको घरमा सिकाउँछु, ठीक छ। फेरि म उहाँको अर्को घरमा जान्छु, उहाँको घरमा जान्छु, ल अब यो टेक्नोलोजी आएको छ दाइ यसरी गर्ने भनेर मैले सिकाउँछु, ठीक छ। त्यो भने के हो त भन्नुहुन्छ भने फार्म एन्ड होम भिजिट, ठीक छ। त्यसपछि अर्को हेर्नुस् त, मैले के गर्छु त भन्नुहुन्छ भने अर्को चाहिँ इन्डिभिजुअल तपाईको लेटर भनौँ न, पर्सनल लेटर। त्यसपछि अर्को आयो सर्कुलर लेटर, ठीक छ। त्यसपछि अर्को आयो के हो त भन्नुहुन्छ भने तपाईलाई टेलिफोन, ठीक छ। टेलिफोनमा ल दाइ तपाईको यति बजे आज मिटिङ छ, यति बजे आउनुस् है, अथवा चाहिँ यस्तो खालको विवाह छ या कृषि विकास कार्यालयमा आउनुस् है भने त्यो टेलिफोन, ठीक छ। अब यो पनि भयो। अब चाहिँ अर्को चाहिँ पर्सनल लेटर, ठीक छ। पर्सनल लेटर भने के हो त भन्नुहुन्छ भने अब एउटा चिठी क्या तपाईले बुझिहाल्नु, जस्तै मानौँ कृषि विकास कार्यालयले फलानु चाहिँ किसानलाई ल तुरुन्त चाहिँ तपाईलाई युवालय कार्यक्रम परेको छ, त्यो युवालय कार्यक्रमलाई सम्झौता गर्न आउनु हुन भनेर तपाईलाई पर्सनल लेटर पठाउन सक्छ, ठीक छ है। त्यसपछि अर्को हुन्छ सर्कुलर लेटर। यो भने के हो त भन्नुहुन्छ भने कुनै निर्देशन, कुनै आदेशहरू, ठीक छ साथीहरु। अब यसलाई कतै तपाईले देख्नुहुन्छ मासमा राखेको देख्नुहुन्छ, ठीक छ। यसको चाहिँ धेरैमा राख्न सकिन्छ साथीहरु। तपाईलाई चाहिँ गुरुमा पनि राख्न सकिन्छ, यो मासमा राख्न सकिन्छ, ठीक छ। र त्यसपछि तपाईलाई इन्डिभिजुअलमा राख्न सकिन्छ। तर के हो त भन्नुहुन्छ भने मासमा के हुन्छ त भन्नुहुन्छ भने जस्तै यसलाई मासमा तर कसो लाग्छ त भन्नुहुन्छ भने
सपोज मन्त्रालयले चाहिँ तपाईँको प्रत्येक कार्यालयमा तपाईँको चाहिँ एउटा निर्देशन दियो भने त्यो भने मासमा गयो, ठुलो मासमा गयो, ठिक छ। र त्यसपछि फेरि चाहिँ तपाईँको जिल्ला कृषि विकास कार्यालयले फलानु समूहले चाहिँ भनेअनुसार काम गरेको छैन, तुरन्त चाहिँ तपाईँको चाहिँ यति दिनभित्र चाहिँ कार्यालयमा उपस्थित हुन भने उसले निर्देशन गर्छ, ठिक छ। समूहका कति समूहलाई दिने हो, ठिक छ। र त्यसपछि इन्डिभिजुअल व्यक्तिलाई भने के हुँदा हुनुहुन्छ भने श्री फलानु व्यक्ति र तुरन्त यहाँ आउनु भन्न दिन्छ, ठिक छ। त्यस कारण के हुँदा हुनुहुन्छ भने यसलाई चाहिँ हामीले के गर्छौँ भने कृषि प्रचारमा चाहिँ तपाईँलाई आयो भने तपाईँलाई व्यक्तिगत सम्पर्क तरिका विधि तलका मध्ये कुन हो भनेर सोध्यो भने पनि सर्कुलेटर पनि यतै राख्नु पर्यो है साथीहरू, ठिक छ। र त्यसपछि अब यो टेलिफोन त बुझिहाल्नुभयो, ठिक छ है। अब यसबाट तपाईँलाई यसरी सोध्छ, तपाईँलाई कसरी सोध्छ भन्नुहुन्छ भने व्यक्तिगत सम्पर्क तरिका विधि अथवा व्यक्तिगत सम्पर्क तरिका माध्यम तलका मध्ये कुन हो भनेर सोध्यो भने यो चाहिँ 4वटा हान्नु पर्यो, ठिक छ साथीहरू है। त्यसपछि अथवा कुन होइन भनेर सोध्यो भने यहाँका 3टा दिन्छ, त्यसपछि अरू ग्रुप मेथडको एउटा दिन्छ, त्यसपछि ग्रुप मेथडको होइन भन्ने कुरा यहाँले बुझिहाल्नुहुन्छ है त, ठिक छ। अब अर्को हेर्नुहोस् त, यो चाहिँ दुईतर्फी माध्यम हो, ठिक छ। यहाँलाई बुझिहाल्नु यसबाट के भन्छ त भन्नुहुन्छ भने फिडब्याक आउँछ भनेर भनेको छ हो। त्यसपछि यो चाहिँ दुईतर्फी माध्यम हो, ठिक छ हो। र त्यसपछि यसबाट फिडब्याक प्राप्त हुन्छ भन्ने कुरा यहाँले बुझिहाल्नुहुन्छ। र त्यसपछि एकपटकमा एउटा व्यक्तिलाई अथवा चाहिँ एकपटकमा एउटा व्यक्तिसँग सम्पर्क नयाँ टेक्नोलोजी प्रसार गरिन्छ, ठिक छ। र त्यसपछि खर्चको हिसाबले तपाईँले सोचेको छ यहाँ व्यक्तिगत सम्पर्क तरिकाको मुख्य अवगुण कुन हो भनेर सोधेको छ। र त्यसपछि सबैभन्दा महँगो र प्रसार कार्यकर्ता बढी चाहिने भनेको यही हो, ठिक छ है। अर्को सन्देशको फैलावट कस्तो हुन्छ भनेर सोध्यो भने सबैभन्दा ढिलो हुन्छ सबैभन्दा ढिलो हुन्छ भन्ने कुरा यसबाट सम्झिनु पर्यो, ठिक छ है। र त्यस अर्को के सम्झिनु पर्यो त भन्नुहुन्छ भने सबैभन्दा बढी चाहिँ तपाईँको प्रभावकारी सबैभन्दा बढी उपयुक्त कृषि प्रसारको तरिका भन्ने कुरा अर्को कुरा पनि सम्झिनु पर्यो है त, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, तपाईँलाई कहिले काहीँ सोधिन सक्छ यो तरिका कहाँ बढी उपयुक्त हुन्छ भनेर सोधिन सक्छ। अब हेर्नुहोस् त एडप्सन प्रोसेसको एडप्सन स्टेजमा सबैभन्दा बढी प्रभावकारी हुन्छ भने, ठिक साथीहरू। तपाईँलाई सोध्छ तपाईँलाई गठन प्रक्रियाको कुन चरणमा इन्डिभिजुअल तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोध्छ। पछि हामी गठन प्रक्रिया बारेमा साथीहरू पछि पढ्छौँ, अहिले म तपाईँलाई सामान्य मात्र जानकारी दिन्छु। AITEA, ठिक छ। AI म यसको पछि भन्छु। अहिले भनेको अवेरनेस इन्ट्रेस्ट त्यसपछि अर्को चाहिँ ट्रायल त्यसपछि इभ्यालुएसन त्यसपछि अर्को एडप्सन, ठिक छ। एडप्सन यो स्टेजमा सबैभन्दा बढी चाहिँ इन्डिभिजुअल तरिका प्रभावकारी हुँदो रहेछ साथीहरू। यो भने के हुँदा भने अवेरनेस भने के हुँदा भन्नुहुन्छ भने कुनै जात तपाईँको चाहिँ आयो भने जस्तै तपाईँको अब चाहिँ जेठ असार लाग्न थालेको छ, धानको बिउ आयो भनेर तपाईँ रेडियो नेपाल ठिक छ, धानको बिउ आयो भनेर रेडियो नेपालबाट प्रसार गरेको सुन्नुहुन्छ, ठिक छ। त्यति बेला के हुन्छ भने अवेरनेस आउँछ। त्यसो तपाईँलाई इन्ट्रेस्ट लाग्छ, ओहो कहाँ पाइन्छ त फलानु बिउ भन्नुहुन्छ, ठिक छ। तपाईँलाई इन्ट्रेस्ट लाग्छ, ठिक छ। त्यसो तपाईँले ट्रायल गर्नुहुन्छ, तपाईँले दिमागमा मैले पोहोर साल लगाएको चाहिँ फलानुको जातको बिउ हो, अहिले लगाएको चाहिँ यो लगाउँछु, के साँच्चै होला त, फाइदा होला त, के बढी उत्पादन होला त, तपाईँले के गर्नुहुन्छ ट्रायल गर्नुहुन्छ, ठिक छ। लास्टमा तपाईँले इभ्यालुएसन गर्नुहुन्छ र इभ्यालुएसन गरेपछि ठिकै रहेछ यार, साँच्चै के लगाउँछु यार भन्नुभयो भने के होता हुनुहुन्छ भने त्यो भने एडप्सन, ठिक छ। यो स्टेजमा चाहिँ इन्डिभिजुअल तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ है भनेर तपाईँलाई सोध्न सक्छ। गठन प्रक्रियाको कुन चरणमा तपाईँको इन्डिभिजुअल तरिका बढी उपयुक्त हुन्छ, बढी प्रभावकारी हुन्छ भनेर सोध्यो भने त्यसपछि एडप्सन प्रोसेसमा भन्ने कुरा यहाँले सम्झिनु पर्यो है त। अब तपाईँलाई आयो भने यतिबाट आउँछ साथीहरू, त्यसपछि योभन्दा बाहिरबाट आउँदैन, यसलाई पनि जस्ताको तस्तै बुझ्नु पर्यो है त, ठिक छ है। अब योभन्दा बढी कन्फ्युजन आयो भने त मेरो लाइभ क्लासै आउनु पर्यो है साथीहरू। फेरि योभन्दा धेरै चाहिँ अनलाइनबाट तपाईँले बुझ्न सक्नु पनि हुन्न है त, ठिक छ। अब अर्को आयो साथीहरू, अब चाहिँ तपाईँलाई चाहिँ समूहगत सम्पर्क तरिका दुईमा समूहगत तरिका सम्पर्क तरिका पृष्ठमा ग्रुप मेथड, ठिक छ। अब यसबाट पनि साथीहरू तपाईँलाई बारम्बार सोध्ने गर्छ, यसबाट पनि बारम्बार तपाईँलाई सोध्ने गर्छ। अब हेर्नुहोस् त, अब यो भने के हो त भने समूहगत सम्पर्क तरिकाबाट नयाँ प्रविधि कसरी प्रसार हुन्छ त भन्नुहोस्। तपाईँलाई कन्सेप्ट के बनाउँछु, सपोज म एउटा प्रसार कार्यकर्ता भने, ठिक छ। म प्रसार कार्यकर्ता कुनै एउटा समूहमा गएर मैले कुनै नयाँ टेक्नोलोजीको बारेमा सिकाउँछु भने के हो त भने त्यो भनेको समूहगत पद्धतिबाट नयाँ टेक्नोलोजी ट्रान्सफर गर्ने हो क्या, ठिक छ है। त्यस कारणले के हो त भन्नुहुन्छ भने यसलाई यसरी बुझ्नु पर्यो है त। अर्को हेर्नुहोस् त, यो पनि दोहोरो सञ्चारको माध्यम हो जसबाट पृष्ठपोषण प्राप्त हुन्छ, ठिक छ। खर्चको हिसाबले के हुन्छ भनेर सोध्यो भने इन्डिभिजुअल तरिकाभन्दा सस्तो हुन्छ भनेर सम्झिनु पर्यो, ठिक छ। र त्यसपछि सन्देशको फैलावट कस्तो हुन्छ भनेर सोध्यो भने यहाँ चाहिँ अगाडि के हुन्छ सबैभन्दा ढिलो हुन्छ भनेपछि यो चाहिँ के हुन्छ त भने बिस्तारै हुन्छ भन्ने कुरा तपाईँलाई सोधेको छ। यो तपाईँलाई सोधेको छ है।
त्यसपछि अर्को यसबाट पृष्ठपोषण प्राप्त हुन्छ, दोहोरो सञ्चार हुने बित्तिकै पृष्ठपोषण प्राप्त हुन्छ भन्ने कुरा यहाँले बुझिहाल्नुहुन्छ। र त्यसपछि अर्को हेर्नुहोस् त, सन्देशको फैलावटमा एकपटकमा एउटा समूह, अगाडि हामीले के गरेका थियौँ भने एकपटकमा एउटा व्यक्तिसँग भनेको थियौँ भने यहाँ एकपटकमा चाहिँ तपाईँको एउटा समूहसम्म हुन्छ भने हो। अर्को हेर्नुहोस् त, अर्को के छ त भन्नुहुन्छ भने यो समस्या र माग अनुसार सञ्चालन हुन्छ भने यो भने के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ समस्या र माग अनुसार मात्रै सञ्चालन हुन्छ। तपाईँ कुनै समस्या भयो र अथवा समूहमा कुनै समस्या आयो र त्यसमा माग पनि आयो भने त्यति बेला मात्रै सञ्चालन हुन्छ भने हो। जसबाट ज्ञान र तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ समग्र सम्पर्क तरिकाबाट के प्राप्त हुन्छ भनेर सोध्यो भने ज्ञान र सिप प्राप्त हुन्छ भन्ने कुरा, ज्ञान र सिप अथवा चाहिँ तपाईँको नलेज र स्किल प्राप्त हुन्छ भन्ने कुरा यहाँले सम्झिनु पर्यो है त। अर्को जस्तो नेपाल सरकारले बढी मात्रामा प्रयोग गर्ने विधि पनि मैले अगाडि पनि सकेँ। नेपाल सरकारले पशुसेवा विभागले कृषि विभागले हाल बढी मात्रा अवलम्बन गरिएको, बढी मात्रा प्रयोगमा ल्याइएको, बढी मात्रामा चाहिँ युज गरेको यस्ता अप्सन राख्यो भने त्यति बेला समूहको सम्पर्क तरिका आफ्नै हान्न पर्यो, ठिक छ। अर्को हेर्नुहोस् त, एडप्सन प्रोसेसको ट्रायल र इभ्यालुएसन स्टेजमा सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेको छ, ठिक छ। ट्रायल र इभ्यालुएसन तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ, तपाईँलाई एडप्सन प्रोसेसको तपाईँको ट्रायल र इभ्यालुएसन स्टेजमा सबैभन्दा बढी प्रभावकारी कृषि प्रसारको तरिका कुन हो भनेर सोध्यो भने समूहको सम्पर्क तरिका, अथवा सुल्टोबाट सोध्यो भने समूहको सम्पर्क तरिका एडप्सन प्रोसेसको कुन चरणमा सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोध्यो भने त्यति बेला चाहिँ ट्रायल र इभ्यालुएसन स्टेजमा भन्ने कुरा यहाँले यसरी सम्झिन पर्यो है त, ठिक छ है। अब यसलाई पनि साथीहरू जस्ताको तस्तै मैले तपाईँलाई भनिहालेँ, सोध्ने मोडेल पनि मैले भनिसकेँ, यसलाई पनि सम्झिनु पर्यो। मैले भनिहालेँ सन्देशको तीव्रता कस्तो हुन्छ भनेर सोध्यो भने बिस्तारै भने चाहिँ तपाईँ इन्डिभिजुअल हुन्छ भने छिटो तपाईँको चाहिँ कहाँमा हुन्छ त भन्नुहुन्छ भने तपाईँको चाहिँ उसमा समगतमा हुन्छ भने सबैभन्दा छिटो कहाँ हुन्छ त भन्नुहुन्छ मासमा हुन्छ है। यसबाट पनि तपाईँहरू झुकिनु भएन है। यसबाट पनि मेरो चाहिँ तपाईँको चाहिँ के अरे किताबमा मैले नोट पनि राखिदिएको छु, नोट पनि थप बुझ्ने भाषामा छ। त्यस कारणले के हो त भन्नुहुन्छ भने किताब पनि थप अध्ययन गर्नु होला, मैले दिएको टिप्स पनि तपाईँले सँगसँगै युज गर्नु पर्यो है साथीहरू, ठिक छ। अब हेर्नुहोस् त, तपाईँको समगत के अरे सम्पर्क तरिका विधि, यो विधिबाट पनि तपाईँलाई बारम्बार सोच है साथीहरू, विधिबाट पनि म तपाईँलाई लेखेर बुझाउँछु विधि, ठिक छ है। अब विधिमा हेर्नुहोस् त, तपाईँलाई तरिका पर्दछन् मेथड डेमोन्स्ट्रेसन, त्यसपछि अर्को नतिजा पर्दछन् रिजल्ट डेमोन्स्ट्रेसन, त्यसपछि अर्को आयो मिनिकेट डेमोन्स्ट्रेसन पर्दछन्, त्यसपछि अर्को आयो उत्पादन पर्दछन् प्रोडक्सन डेमोन्स्ट्रेसन, त्यसपछि अर्को कृषक दिवस फार्मर्स डे, अर्को आयो कृषक भ्रमण फार्मर्स टुर, त्यसपछि अर्को चाहिँ समूह छलफल ग्रुप डिस्कसन, त्यसपछि अनि अर्को आयो अरू के आयो त भन्नुहुन्छ भने तालिम ट्रेनिङ, त्यसपछि अनि अर्को आयो गोष्ठी वर्कसप। अब साथीहरू यसबाट तपाईँलाई बारम्बार सोच है साथीहरू, यसलाई अलिकति यहाँले ध्यान दिनु पर्यो है साथीहरू, ठिक छ है, ध्यान दिनु पर्यो साथीहरू, ठिक छ। तपाईँलाई चाहिँ समूहको सम्पर्क तरिकाका विधि अथवा समूहको सम्पर्क तरिकाका माध्यम कुन हुन् भनेर सोध्यो भने यसरी हान्ने, कुन होइन भनेर सोध्यो भने मैले जति विधि लेखाएको छु यो विधिभन्दा बाहिरको दिन्छ, त्यो बाहिरको होइन है साथीहरू, ठिक छ। अब तरिका पर्छ भने के हो भन्ने कुरा म यहाँलाई चाहिँ बुझाउन गइरहेको छु है त, ठिक छ। अब तरिका पर्छन् है साथीहरू, ठिक छ। तरिका पर्दछन् कोष्टमा चाहिँ मेथड डेमोन्स्ट्रेसन, यसबाट साथीहरू तपाईँलाई बारम्बार सोच साथीहरू तपाईँलाई। अब हेर्नुहोस् त, यो तरिका पर्छ भने के हो, म तपाईँलाई पहिला कन्सेप्ट क्लियर बनाउँ साथीहरू है। त्यसपछि अब कन्सेप्ट क्लियर बनाइसकेपछि बाँकी चिज चाहिँ यहाँले घुक्नै पर्ने हुन्छ है साथीहरू, ठिक छ।
अब यो भने के हो त भन्नुहुन्छ, अब हेर्नुहोस् त तरिका प्रदर्शन भने के हो त भन्नुहुन्छ भने सपोज म एउटा कृषि प्रसार कार्यकर्ता भएँ, ठिक छ। म कृषि प्रसार कार्यकर्ता भइसकेपछि सपोज म तपाईँको एउटा समूहमा पुग्छु र त्यसो तपाईँको एउटा समूहमा पुगिसकेपछि चाहिँ मैले कुनै एउटा नयाँ टेक्नोलोजीको बारेमा सिकाउँछु, ठिक छ। अब सपोज उदाहरणको लागि चाहिँ म एउटा तपाईँलाई टेक्नोलोजी भनिदिन्छु। सपोज तपाईँको चाहिँ भण्डारणमा लाग्ने तपाईँको चाहिँ किराको बारेमा, किराको जस्तै घुनलाई नियन्त्रण गर्ने, ठिक छ, हो, बुझ्नु भएको छ नि, ठिक छ, नियन्त्रण गर्ने। र त्यसपछि अब यसलाई नियन्त्रण गर्दा मैले के भन्छु, 2 देखि 3 चक्की सेल्फस क्विक फस अथवा चाहिँ अल्फोस। त्यसपछि तपाईँको चाहिँ के गर्छु त भन्नुहुन्छ भने कम्तीमा 2 देखि तपाईँको भने 1 देखि 2 टनमा राखेर मैले मिसाउँछु, ठिक छ। अथवा तपाईँलाई 1 ग्राम माला थिएन, त्यसपछि 1 केजी चाहिँ तपाईँको बिउमा राखेर मैले मोल्छु हातले। ल यसरी मोल्नुहोस् त दाइ, ल तपाईँ यसरी मिक्सर गर्नुहोस् त भनेर मैले त्यहाँ उनीहरूलाई के गर्छु भने आफ्नै हातले सिकाउँछु, ठिक छ। र सिकाइसकेपछि उनीहरूले ल अब तपाईँहरू गर्नुहोस् त, ल तपाईँले कति जान्नु भएको छ, ल तपाईँहरू गर्नुहोस् त भनेर मैले उहाँलाई दिन्छु, ठिक छ। उहाँले एक एक गरी आफ्नै हातले गर्नुहुन्छ, ठिक छ। यो भने के हो त भने तरिका प्रदर्शन। फेरि म एकचोटि तपाईँलाई रिभाइज गरिदिन्छु। म एउटा कृषि प्रसार कार्यकर्ता भएँ र म कृषि प्रसार कार्यकर्ता एउटा समूहमा जान्छु र समूहको चाहिँ एउटा नयाँ टेक्नोलोजी लिएर गएको हुन्छु। त्यो टेक्नोलोजी मेरो हातले एक एक गरेर चाहिँ सिकाउँछु र पछि त्यहाँ सहभागी भए के छ त भन्छ भने समूहका सदस्यले ल अब तपाईँहरू गर्नुहोस् त भनेर मैले उहाँहरूलाई छोडिदिन्छु, ठिक छ। र त्यसो उनीहरूले पनि एक एक गरी आफ्नो हातले गर्छन्। यो भने के हो त भने तरिका प्रदर्शन, ठिक छ। तपाईँलाई सोधेको छ तालिममध्ये कुन प्रदर्शन सबैभन्दा बढी प्रभावकारी हुन्छ, सबैभन्दा बढी उपयुक्त हुन्छ भनेर सोधेको छ। त्यति बेला के भन्नु तरिका प्रदर्शन भनेर हान्नु पर्यो, ठिक छ। तरिका प्रदर्शन किन त भन्नुहुन्छ भने तरिका प्रदर्शन के हुन्छ त भन्नुहुन्छ भने यसमा चाहिँ के यसै चेन्ज हुन्छ, ज्ञान सिप धारणा चेन्ज हुन्छ एउटा। र त्यसको अर्को के हुन्छ त भन्नुहुन्छ भने अरू प्रदर्शन चाहिँ असफल हुने सम्भावना हुन्छ भने तरिका प्रदर्शन असफल हुँदैन साथी। जस्तै नतिजा प्रदर्शन आउन लामो चाहिँ तपाईँलाई चाहिँ टाइम लाग्न सक्छ, ठिक छ। लामो टाइम आउँदा बिचमा बाढी पहिरो आयो भने त्यो चाहिँ नतिजा प्रदर्शन फेल भएर जान सक्छ। तर के हुन्छ तरिका प्रदर्शन फेल हुँदैन है साथीहरू, ठिक छ। त्यस कारणले के हुँदा भन्छ भने कुन प्रदर्शन उपयुक्त हुन्छ भनेर सोध्यो भने आँखा चिम्लेर तरिका प्रदर्शन है त, ठिक छ। अब हेर्नुहोस् त के रहेछ, कृषि सम्बन्धी कुनै उन्नत सिप प्रविधि वा तरिकाहरू कृषकलाई कृषि प्रसार कार्यकर्तालाई हातले एक एक गरी देखाउनु र सहभागी सबैलाई पालै पालै गरी लगाइने विधि हो, ठिक छ, बुझिहाल्नुहुन्छ। अरू कुनै थाहा नभएको काम कसरी गर्ने भने विभाग रूपमा गरी प्रत्यक्ष तपाईँलाई सोधेको छ। तपाईँलाई के भन्न सोधेको छ भने तरिका प्रदर्शन भने के बुझिन्छ भनेर सोधेको छ। त्यति बेला कुनै थाहा नभएको काम कसरी गर्ने भने विभाग रूपमा गरी प्रत्यक्ष रूपमा देखाउने काम, ठिक छ। अथवा तरिका प्रदर्शन सिद्धान्त तल मैले कुन हो भनेर पनि सोधिदिन सक्छ साथीहरू। त्यस कारण यसमा पनि नचुकिनु पर्यो है त। अर्को अनुसार तरिका प्रदर्शन 20 जनासम्मको राम्रो हुन्छ है। अर्को यो प्रदर्शन आधी घण्टादेखि 2 देखि 4 घण्टासम्म सञ्चालन तपाईँलाई छोटो समयको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त यसमा किसानले आफै सुन्ने, देख्ने र आफै गर्ने हुँदा प्रदर्शन अरू प्रदर्शनको तुलनामा के यसको लागि सबैभन्दा बढी प्रभावकारी तपाईँलाई सोधेको छ। तरिका प्रदर्शन कसरी हुन्छ भनेर सोधेको छ। आफै सुन्ने, आफै देख्ने, आफै गर्ने हुँदा अथवा आफै गर्ने, ठिक छ। अथवा के यसले चेन्ज हुन्छ यसरी दिएको साथीहरू, यसलाई पनि सम्झिनु पर्यो है त। अर्को हेर्नुहोस् त यस प्रदर्शनमा कम समय लाग्छ र सबैभन्दा बढी प्रभावकारी हुन्छ। यसको मुख्य फाइदा भनेको यही हो, तपाईँलाई सोध्न सक्छ यो है। अर्को हेर्नुहोस् त तरिका प्रदर्शन गर्दा एकपटकमा एउटा मात्र खुड्किला अभ्यास गराउनु। यो भने के हो त भन्नुहुन्छ भने खुड्किला भनेको समस्या। तरिका प्रदर्शन गर्दा एउटा मात्रै समस्याको पहिला सुरुमा समाधान गर्नुपर्छ भनेर भने है। जस्तै मैले एउटा समय भने यहाँ के रहेछ, अगाडि मैले गरेको तपाईँको चाहिँ भण्डारमा किरा लागेको रहेछ, त्यसपछि बल्ल चाहिँ अर्को चाहिँ के अरे समस्यामा जाने, त्यसपछि अर्को समस्यामा जाने भने हो। अर्को हेर्नुहोस् त यस प्रदर्शनमा स्थानीय समय तपाईँलाई सोधिन सक्छ प्रदर्शन सञ्चालन गर्दा कस्तो समस्या हुनुपर्छ भनेर सोध्यो भने प्रसार कार्यकर्ताले छनौट गरेको अथवा स्थानीय समस्या अथवा स्थानीय अगुवाले छनौट गरेको यसरी दिन सक्छ। त्यसकारण के हो त भने स्थानीय समस्या हुनुपर्छ भन्ने सम्झिनु पर्यो है त। अर्को सिपवृत्तिको लागि सबभन्दा बढी तपाईँलाई सोध्न सक्छ यो सिपवृत्तिको लागि कुन प्रदर्शन सञ्चालन गरिन्छ भनेर सोध्यो भने आँखा चिम्लेर तरिका प्रदर्शन है साथीहरू, ठिक छ। अर्को हेर्नुहोस् त सबै प्रदर्शन सञ्चालन गर्दा कृषकको क्षमता र स्तर हेर्नुपर्छ। तपाईँलाई सोध्न सक्छ यो प्रदर्शन सञ्चालन गर्दा किसानको के कुरा मूल्याङ्कन गरिन्छ, के कुरा हेरिन्छ भनेर सोध्यो भने कृषकको क्षमता र स्तर हेर्नुपर्छ भन्ने कुरा सम्झिनु पर्यो है। अब क्वेसन आएबाट यतिबाट आउँछ साथीहरू, योभन्दा बाहिरबाट आउँदैन। यसलाई पनि साथीहरू के हो त भन्नुहुन्छ भने जस्ताको तस्तै चाहिँ यसलाई चाहिँ पढ्न पर्यो र त्यसपछि अनि यसको चाहिँ यति मैले भने कन्सेप्ट र मैले भनेको आइडिया सेयर गरेर मेरो थप तपाईँले किताबमा चाहिँ तरिका प्रदर्शन के अरे तरिका प्रदर्शनको नोट भनेर राखिदिएको छु। त्यो नोटबाट तपाईँले पढ्नुभयो भने तपाईँलाई झन् सहजीकरण हुनेछ है त साथीहरू, ठिक छ। अब अर्को आयो नतिजा प्रदर्शन। यो नतिजा प्रदर्शनबाट पनि तपाईँलाई बारम्बार सोध्छ है साथीहरू। नतिजा प्रदर्शन, नतिजा प्रदर्शन, प्रदर्शन रिजल्ट डेमोन्स्ट्रेसन। पहिले यसको मैले तपाईँलाई कन्सेप्ट भन्छु साथीहरू, त्यसपछि कन्सेप्ट भनेपछि बल्ल मैले तपाईँलाई बुझाउने छु है त, ठिक छ। अब यो भने के हो त भन्नुहुन्छ भने नतिजा प्रदर्शन भने के हो त भन्नुहुन्छ भने
सपोज मैले चाहिँ कुनै एउटा नयाँ टेक्नोलोजी अथवा नयाँ प्रविधि अथवा नयाँ जात एउटा समूहमा लिएर गएको हुन्छु र त्यसपछि मेरो उद्देश्य भने के हुन्छ त भने नयाँ टेक्नोलोजी कसरी त्यो समूहलाई एडप्ट गराउने, कसरी त्यो चाहिँ नयाँ टेक्नोलोजी तपाईँको किसानलाई ग्रहण गराउने मेरो एउटा मात्रै लक्ष्य हुन्छ। त्यसकारणले के हुन्छ त भन्नुहुन्छ भने र त्यसपछि मैले के गर्छु त भन्नुहुन्छ भने त्यहाँ समूहमा गएर तिमीले लगाएको चाहिँ पुरानो तरिकाको तिमीहरू यहाँ लगाऊ र त्यसो मैले लगाएको यहाँ लगाउँछु भन्छु क्या। ठिक छ, मैले यहाँ के गर्छु त भने सब बिउ बिजन सारा दुनियाँ मैले सब प्रयोग गर्छु, यहाँ किसानले आफ्नै तरिकाले प्रयोग गरेका हुन्छन्। ठिक छ, यसो गर्दा के हुन्छ त भन्नुहुन्छ योभन्दा अटोमेटिक रूपमा यो बढी फल्छ र बढी फल्यो भने वाह रहेछ नि त भनेर चाहिँ किसान चाहिँ मक्क पर्छ। मक्क पर्न बित्तिकै के हुन्छ त उनीहरूको धारणा चेन्ज हुन्छ। धारणा चेन्ज हुन बित्तिकै के हुन्छ त भन्नुहुन्छ भने नयाँ टेक्नोलोजी सजिलै एडप्ट गर्छन् किसानले। ठिक छ है, अब मैले तपाईँलाई भनिहालेँ। अब यसबाट कसरी सोच्छ भन्नुहुन्छ भने यसका पहिला विशेषता भन्छु। यसका विशेषता भने के हो त भन्नुहुन्छ भने एकपटकमा के हो त भने दुईटा प्रविधि अथवा दुईटा जातबीच तुलना गरिन्छ। ठिक छ, अर्को के हो त भन्छ भने तपाईँलाई सोधेको हुन्छ तुलना गर्ने दृष्टिकोणले के सञ्चालन गरिन्छ भनेर सोच्छ, आँखा चिम्लेर नतिजा पढ्छन्। ठिक छ, दुईटा बालीको तुलना गरिन्छ अथवा दुईटा प्रविधिको अथवा दुईटा टेक्नोलोजीको तुलना गरिन्छ भन्ने कुरा सम्झिनु पर्यो। ठिक छ, र त्यसपछि अर्को यसको नतिजा आउन लामो समय र बढी खर्च लाग्छ। यसको मुख तपाईँलाई कहिले काहीँ सोधिन सक्छ नतिजा बढ्छनु मुख्य अवगुण कुन हो भनेर सोध्यो भने तपाईँलाई चाहिँ के हो त भन्नुहुन्छ भने बढी खर्च लाग्नु र लामो समय लाग्नु भन्ने कुरा सम्झिनु पर्यो। अर्को के सम्झिनु पर्यो त भन्नुहुन्छ भने तपाईँले नतिजा बढ्छनु कसले सञ्चालन गर्छ भनेर सोध्छ। कृषि प्रसार कार्यकर्ताको रेखदेखमा तपाईँ किसान आफैले चाहिँ नतिजा पर्सन सञ्चालन गर्छ भनेर सम्झिनु पर्यो। ठिक छ, फेरि तपाईँले तरिका पर्सन कसले सञ्चालन गर्छ भनेर सोध्यो भने कृषि प्रसार कार्यकर्ताले। ठिक छ है, कृषि प्रसार कार्यकर्ताले नतिजा पर्सन भनेर सोध्यो भने कहिले तपाईँको कृषि प्रसार कार्यकर्ताको संलग्नतामा तपाईँको चाहिँ कृषक आफैले चाहिँ सञ्चालन गर्छ भन्ने कुरा यो सम्झिनु पर्यो है त। ठिक छ, अब त्यसपछि अर्को हेर्नुहोस् त यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो देखेर विश्वास गर्ने र गरेर झन् पुरा पार्ने सिद्धान्तमा तपाईँलाई सोधेको छ नतिजा पर्सनको सिद्धान्त तलका मध्ये कुन हो भनेर सोधेको छ एकचोटि। अर्कोचोटि कसरी सोधेको छ भन्नुहुन्छ भने देखेर विश्वास गर्ने र गरेर झन् पुरा पार्ने सिद्धान्तमा आधारित कुन पर्सन सञ्चालन गरिन्छ भनेर सोधेको छ। त्यति बेला के हो त भन्नुहुन्छ नतिजा पर्सन भनेर सम्झिनु पर्यो। ठिक छ, देखेर विश्वास गर्ने यी यहाँ देख्यो भने ठिक छ देखेर विश्वास गर्ने र त्यसको गरेर झन् प्रभाव पार्ने यी आफूले गरेछ नि त यहाँ डाइरेक्ट इन्भल्भ भएका छन् नि। ठिक छ, त्यसकारणले यसलाई पनि यसरी सम्झिनु पर्यो है साथीहरू। ठिक छ, अर्को हेर्नुहोस् त यसमा कृषकले आफैले तुलना गर्ने हुनाले नयाँ परिधि विश्वास छिटो हुन्छ। यो बुझिहाल्नु हो। हेर्नुहोस् त यसमा बोरो 2 केजी फलाएको थियो भने यहाँ 4 केजी फल्ने भयो के। ठिक छ है, अर्को हेर्नुहोस् त नतिजा पर्सन दुईवटा प्रविधि वा जालको तुलना गरिन्छ मैले भनिहालेँ र त्यसमा नतिजा पर्सन गर्दा प्रविधि नजानु लामो समय लाग्ने बढी खर्च लाग्ने तपाईँलाई अवगुण कुन हो अथवा बेफाइदा कुन हो भनेर सोधिन सक्छ। अर्को हेर्नुहोस् त नतिजा पर्सन कृषक खेतबारीमा कृषि प्रसार कार्यकर्ताको रेखदेखमा कृषकले आफैले गर्नुपर्ने भएकोले त्यसप्रति बढी विश्वास हुन्छ र तरिका पर्सन कृषि प्रसार कार्यकर्ताले आफैले गर्दछ। यो पनि तपाईँले बुझिहाल्नुभयो। अर्को हेर्नुहोस् त नतिजा पर्सन गर्दा हरेक खुड्किलामा तरिका पर्सन सञ्चालन गरिन्छ। यो भने के हो त भन्नुहुन्छ भने यदि नतिजा पर्सन हामी सञ्चालन गर्दैछौँ भने हरेक स्टेपमा तरिका जस्तै यहाँ हामीले नतिजा गर्दैछौँ भने तपाईँको चाहिँ मैले तपाईँलाई तरिका यहाँ पनि युज हुन्छ क्या। जस्तै तपाईँको 2 देखि 2x2 को दूरीमा लगाउने। ठिक छ, मैले सिकाउँछु उनीहरूले लगाउँछन्। ठिक छ, यो भने तरिकै हो। ठिक छ, र यतिको चाहिँ पातलो तरिकाले तपाईँको बिउ लगाउने भन्छु, यति दिनको फरकमा सिँचाइ गर्ने भन्छु। ठिक छ, हरेक खुड्किलामा चाहिँ तपाईँको तरिका पर्सन सञ्चालन गरिन्छ नतिजा पर्सन हामी पनि सम्झिनु पर्यो। अर्को तपाईँलाई बारम्बार सोधिरहने भने के हो त भन्नुहुन्छ भने नतिजा पर्सन तराईमा कति हेक्टर क्षेत्रफलमा के अरे कति जमिन गरिन्छ, पहाडमा कति जमिन गरिन्छ भने यसबाट पनि तपाईँलाई बारम्बार सोध्छ साथीहरू। त्यसकारणले के हो भने तराईमा 1 नतिजा सञ्चालन गर्दा तपाईँको 2 कट्ठा हुन्छ भने पहाडमा 1 रोपन जग्गामा सञ्चालन गरिन्छ भन्ने पनि सम्झिनु पर्यो। अर्को हेर्नुहोस् त नतिजा पर्सनबाट कृषकको धारणा अथवा तपाईँलाई कहिले काहीँ सोधिन सक्छ। तपाईँलाई मैले भने अगाडि तरिका पर्सनबाट के यसो 3टा कुरा चेन्ज हुन्छ भने तपाईँको नतिजा पर्सनबाट 2टा कुरा धारणा र तपाईँको के अरे एउटा कुरा तपाईँको धारणा अथवा मनोवृत्ति। ठिक छ, यो कुरा चाहिँ त्यहाँ तपाईँको एटिट्युड चेन्ज हुन्छ। तपाईँलाई कहिले काहीँ सोधिन सक्छ नतिजा पर्सनबाट के चाहिँ किसानको कुन कुरा परिवर्तन गराउँछ भनेर सोध्यो भने धारणा अथवा एटिट्युड भनेर पनि यहाँले सम्झिनु पर्यो है साथीहरू। ठिक छ, अब यसबाट बाहिरबाट आउँदैन, यसलाई एकदम बी केयरफुल है साथीहरू। यो एकदम बी केयरफुल। तपाईँलाई बारम्बार सोध्छ, तपाईँले के भन्न सोध्छ त भन्नुहुन्छ भने तुलना गर्ने दृष्टिकोण। तुलना भन्ने शब्द आउन बित्तिकै आँखा चिम्लेर नतिजा पर्सन ठोक्नुलाई साथीहरू। ठिक छ, त्यसकारणले के हो त भन्नुहुन्छ भने यो तरिका पर्सन र नतिजा पर्सनबाट यतिबाट आउँछ साथीहरू क्वेसन, योभन्दा बाहिरबाट आउँदैन। यसलाई पनि यहाँले जस्ताको तस्तै घोक्न पर्यो। आज यति गरौँ, बाँकी अर्को दिन नयाँ च्याप्टरको साथ पुनः उपस्थित हुन्छु।